साथीहरु अघिल्लो भिडियोमा हामीले यो प्लानमा डोर र विन्डो फिक्स गरेका थियौं भने हाम्रो आजको यो भिडियो सिरिजको थर्ड पार्ट हुनेछ। मैले अघिल्लो भिडियोमा भने जस्तै आज हामी यो प्लानमा कसरी स्टेयरकेस बनाउने भन्ने बारे हेर्ने छौं र यदि तपाईले अघिल्ला दुईटा भिडियो हेर्नु भएको छैन भने तपाई यो भिडियो हेर्नु भन्दा अगाडि ती दुवै भिडियो हेर्नु होला अनि मात्र तपाई सबै कुरा क्लियरली बुझ्नु हुनेछ। र यदि तपाईले पुरानो दुवै भिडियो हेर्नु भएको छ भने यो भिडियो पुरा हेर्नुभयो भने तपाईले आफ्नो ड्रइङमा स्पेशली डग लेग स्टेयरकेस बनाउन सक्नुहुनेछ। र आउने भिडियोको नोटिफिकेसन पाउन चाहनुहुन्छ भने सब्स्क्राइब बटन थिच्नुहोस् र साइडमा रहेको बेल आइकनलाई नि प्रेस गर्नुहोस्। हेलो र नमस्ते, तपाई हेर्दै हुनुहुन्छ सिभिल सोलुसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। तपाई हेर्न सक्नुहुन्छ मैले आफ्नो ल्यापटपको स्क्रिन शेयर गरिसकेको छु। पुरानो भिडियोमा हामीले डोर र विन्डो फिक्स गर्ने सम्म काम गरेका थियौं। आज हामी यो प्लानमा डग लेग स्टेयरकेस बनाउन सिक्ने छौं। सबभन्दा पहिला म के आइडिया दिनको लागि त्यो कम्प्लिट प्लान देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो कम्प्लिट प्लान रहेको छ। यो प्लानमा हेर्न सक्नुहुन्छ डग लेग स्टेयरकेस बनाइएको छ। हामी पनि यस्तै डग लेग स्टेयरकेस बनाउने छु। प्लानमा स्टेयरकेस बनाउने बेला हामीले केही कुरा ध्यान दिनुपर्ने हुन्छ, जस्तै कि स्टेयरकेसको राइजर र ट्रेड कति छ भनेर र ल्यान्डिङ पनि नर्म्सको क्राइटेरिया भित्र पर्नुपर्ने हुन्छ। हामीले यो टाइप्सको सिम्पल रेसिडेन्टल बिल्डिङको स्टेयरकेस बनाउँदा जनरली फलो गर्दै आइरहेको डाटा र नर्म्सलाई हेर्नुपर्ने हुन्छ। साथीहरु, नर्मल्ली रेसिडेन्टल बिल्डिङको लागि राइजर 150 देखि 200 mm सम्म राख्नुपर्ने हुन्छ भने ट्रेड चाहिँ 200 देखि 300 mm सम्म राख्नुपर्ने हुन्छ। यो स्टेयरकेस बनाउँदा राइजर 6 इन्च र ट्रेड 9 इन्च राखेको छु मैले भने यसमा ल्यान्डिङ चाहिँ 3 फिट 6 इन्चको रहेको छ, जुन चाहिँ तपाई यहाँ आइन पनि हेर्न सक्नुहुन्छ। र म अब AutoCAD खोलेर मैले यसमा चाहिँ ट्रेड 9 इन्च र राइजर चाहिँ 6 इन्च कसरी राखे भन्ने कुरा देखाउँछु र त्यसपछि चाहिँ हामी यो स्टेयरकेसलाई चाहिँ AutoCAD मै बनाएर चाहिँ प्र्याक्टिस गर्नेछौं। अब चाहिँ हेरौं कसरी बनाउने भनेर। र साथीहरु, AutoCAD को यहाँ मैले साइडमा हेर्न सक्नुहुन्छ यहाँ केही कुरा नोट गरेर राखेको छु। यसले तपाईहरुलाई के आइडिया दिनेछ कसरी मैले चाहिँ राइजर र ट्रेड चाहिँ यहाँ चाहिँ राखे 9 इन्च र 6 इन्च भन्ने तपाईहरु थाहा पाउन सक्नुहुन्छ यहाँबाट। र राइज र ट्रेडको कति संख्या आउँछ भन्ने कुरा पनि तपाई यही डाटाबाट थाहा पाउन सक्नुहुन्छ। जस्तै कि साथीहरु, हाम्रो बिल्डिङको हाइट चाहिँ 10 फिट रहेको छ, 10 फिट अर्थात 120 इन्च। र साथीहरु, नम्बर अफ राइजर निकाल्नको लागि मैले चाहिँ 120/6 गरेको छु, किनभने मैले एउटा राइजरको साइज चाहिँ एज्युम गरेको छु 6 इन्च र 120 ले 6 ले डिभाइड गर्दा चाहिँ 20 नम्बर अफ राइजर आउँछ। र एउटा फ्लाइटमा चाहिँ राइजरको संख्या चाहिँ 10 हुन आउँछ, किनभने दुईटा फ्लाइटको जोडेर 20 हो भने हाम्रो एउटा फ्लाइटमा 10 वटा राइजर हुन्छन्। र त्यस्तै साथीहरु, हामीलाई एउटा फर्मुला थाहा होला, नम्बर अफ ट्रेड निकाल्दा चाहिँ राइज माइनस 1 हुने गर्छ। र हाम्रो राइजर चाहिँ 10 रहेको छ भने हामीले 10 - 1 गर्यो भने ट्रेडको संख्या चाहिँ 9 आउँछ। र हामीले यसमा ल्यान्डिङको लेन्थ चाहिँ 3.6 फिट एज्युम गरेका छौं भने, र मैले अघि पनि भने राइजर चाहिँ मैले यसमा 6 इन्च मानेको छु भने ट्रेड चाहिँ मैले 9 इन्च मानेको छु। र साथीहरु, अब चाहिँ हामी यो डाटाको हेल्पले चाहिँ स्टेयरकेस बनाउने छौं। र स्टेयरकेस बनाउनको लागि सबभन्दा पहिला चाहिँ म यहाँ प्लानमा आउँछु र प्लानमा म आइसकेको छु। र प्लानमा आइसकेपछि साथीहरु, म सबभन्दा पहिला चाहिँ म स्टेयरकेसको लेयर सिलेक्ट गर्छु र स्टेयरकेसको मैले लेयर सिलेक्ट गरिसकेको छु। स्टेयरकेसको लेयर सिलेक्ट गर्छु साथीहरु। अब चाहिँ म यहाँ रेक्टेंगल लिन्छु र रेक्टेंगल लिइसकेपछि साथीहरु स्टेयरकेसको जुन भाग छ त्यो भाग भित्र चाहिँ म यसरी चाहिँ एउटा रेक्टेंगल बनाउँछु। किन मैले यो रेक्टेंगल बनाए भने साथीहरु, म चाहिँ यो स्टेयरकेस चाहिँ अहिले यता बाहिरपट्टि बनाउँछु र पछि चाहिँ मुभ गरेर चाहिँ यहाँ भित्र राख्दिने छु। र त्यसको लागि साथीहरु मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ रेक्टेंगल चाहिँ बनाइसकेको छु। अब म यो रेक्टेंगललाई एम इन्टर थिचेर चाहिँ यहाँ बाहिरपट्टि चाहिँ मुभ गर्दिन्छु। र यो मुभ गरिसकेको छु साथीहरु मैले। यो चाहिँ हाम्रो स्टेयरकेसको भित्रपट्टिको भाग रहेको छ। र अब म चाहिँ यो रेक्टेंगललाई चाहिँ एक्सप्लोइट गर्दिन्छु र एक्सप्लोइट गरिसकेपछि हेर्न सक्नुहुन्छ मैले एक्सप्लोइट गरिसके। र अब साथीहरु, सबभन्दा पहिला चाहिँ म यहाँ ल्यान्डिङ दिन्छु, किनभने साथीहरु हामीले ल्यान्डिङ चाहिँ एज्युम गरिसकेका छौं। र हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो स्टेयरकेसको अहिले चाहिँ यहाँ लेन्थ पनि मैले यहाँ देखाएको छैन। र यदि स्टेयरकेसको तपाईले ल्यान्डिङ एज्युम गरिदिनु भयो भनेपछि तपाईहरुले चाहिँ सबभन्दा पहिला चाहिँ ल्यान्डिङलाई नै बनाउनु होला। र यदि ल्यान्डिङ चाहिँ एज्युम गरिएको छैन भने तपाईहरुले सबभन्दा पहिला यो ट्रेडको नम्बरबाट चाहिँ ट्रेडको जुन लेन्थ हुन्छ त्यो चाहिँ क्याल्कुलेसन गरेर तपाईले सबभन्दा पहिला ट्रेड बनाउनु होला र त्यसपछि बाँकी रहेको स्पेसलाई चाहिँ ल्यान्डिङ मान्दिनु होला। अहिले चाहिँ हामीले चाहिँ ल्यान्डिङ चाहिँ यहाँ चाहिँ एज्युम नै गरिदिएका छौं र सबभन्दा पहिला चाहिँ म यहाँ ल्यान्डिङ बनाउँछु र ल्यान्डिङ रहेको छ हाम्रो 3 फिट 6 इन्च रहेको छ
र म यो जुन यतापट्टिको यो लाइन छ यो लाइनलाई चाहिँ 3 फिट 6 इन्च अफसेट गर्छु र ओ इन्टर थिचेर म 3 फिट 6 इन्च गरेर इन्टर गर्छु र यो लाइनलाई भित्रपट्टि 3 फिट 6 इन्च चाहिँ अफसेट गरिदिन्छु र हेर्न सक्नुहुन्छ हाम्रो यो अफसेट भइसकेको छ। अब साथीहरु हामीले चाहिँ यहाँ विचार पुर्याउनु पर्ने हुन्छ हामीसँग नम्बर अफ ट्रेड चाहिँ 9 वटा रहेको छ र हरेक ट्रेडको साइज चाहिँ 9 इन्च रहेको छ र हामी चाहिँ 9 वटा ट्रेड बनाउने छौं 9 इन्चको र अब चाहिँ साथीहरु म चाहिँ यो जुन ल्यान्डिङको लागि हामीले लाइन बनाएको थिएको यसलाई चाहिँ राइट पट्टि चाहिँ अफसेट गर्दै 9 इन्च चाहिँ 9 वटा चाहिँ ट्रेड बनाउने छु र म त्यसको लागि म ओ इन्टर थिच्छु र 9 इन्टर थिच्छु र यो जुन लाइन छ यसलाई चाहिँ अफसेट गर्छु राइट पट्टि र यसरी चाहिँ म अफसेट गर्दै छु र हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ दुईटा ट्रेड बनाइसकेको छ। अब हामीले चाहिँ 9 वटा ट्रेड बनाउनु पर्ने हुन्छ र 1 2 3 4 5 6 7 8 9 हेर्न सक्नुहुन्छ मैले चाहिँ 9 वटा ट्रेड चाहिँ बनाइसकेको छु र जुन साथीहरु हाम्रो अफर फ्लाइट हुन्छ त्यो फ्लाइटमा चाहिँ एउटा ट्रेड चाहिँ मर्ज भएको हुन्छ र त्यो देखाउनको लागि चाहिँ म यहाँ एउटा एक्स्ट्रा ट्रेड बनाउँछु र यसको कन्सेप्ट तपाईहरु एकछिनमा बुझ्नु हुनेछ र म यो जुन आउटर लाइन चाहिँ म यसलाई चाहिँ डिलिट गरिदिन्छु र डिलिट गरिसके साथीहरु अब चाहिँ म यो एउटा लाइन लिन्छु र लाइन लिइसकेपछि यो लाइनको मिडबाट चाहिँ एउटा स्ट्रेट लाइन तान्दिन्छु। अब साथीहरु हामीले चाहिँ यो स्टेयर केसको दुईटा फ्लाइट बीचको चाहिँ ग्याप छुट्याउनु पर्ने हुन्छ। यो ग्याप चाहिँ म चाहिँ 6 इन्च राख्छु र 6 इन्च राख्नको लागि सबभन्दा पहिला चाहिँ म ओ इन्टर थिच्छु र 3 इन्टर थिच्छु र 3 इन्च माथिपट्टि र 3 इन्च तलपट्टि अफसेट गरिदिन्छु यो मिडको लाइनदेखि र यसरी चाहिँ हाम्रो बीचमा चाहिँ 6 इन्चको चाहिँ ग्याप आउँछ र यो लाइनलाई सिलेक्ट गरेर चाहिँ म डिलिट गरिदिन्छु र हेर्न सक्नुहुन्छ हाम्रो यहाँ बीचमा ग्याप आइसकेको छ। अब म टीआर इन्टर थिचेर यो नचाहिने लाइनहरुलाई चाहिँ म डिलिट गरिदिन्छु र यो डिलिट गरिसके साथीहरु म चाहिँ यो लाइनलाई पनि ट्रिम गरिदिन्छु र यो लाइनलाई पनि ट्रिम गरिदिन्छु र टीआर इन्टर थिचेर म फेरि यो बाँकी रहेको यो लाइनलाई पनि ट्रिम गरिदिन्छु र हेर्न सक्नुहुन्छ हाम्रो यो ट्रिमिङको काम चाहिँ सकिसकेको छ। अब साथीहरु तपाईहरु यहाँ गर्न पनि सक्नुहुन्छ हाम्रो 1 2 3 4 5 6 7 8 9 र 9 वटा ट्रेड भइसकेको छ यतापट्टि र यहाँ पनि 9 वटा रहेको छ। यो जुन मैले एक्स्ट्रा बनाएको छु यतापट्टि यो ट्रेड चाहिँ माथि स्ल्याबमा गएर मर्ज हुन्छ। अब साथीहरु हामीले चाहिँ यो स्टेयरकेस चाहिँ नर्मली बनिसकेको छ र अब हामीले यसमा चाहिँ एरो देखाउनु पर्ने हुन्छ कतापट्टिबाट चाहिँ अपतिर जानु भन्ने कुरा र त्यो एरो देखाउनको लागि म सिम्पली चाहिँ एउटा लाइन लिन्छु साथीहरु र लाइन लिइसकेपछि म यहाँदेखि यहाँ जान्छु र यहाँदेखि यहाँ जान्छु र यहाँ जान्छु र यो लाइन चाहिँ हाम्रो मिडमा आएको छैन त्यसैले साथीहरु म यो लाइनलाई चाहिँ याम इन्टर थिच्छु र यहाँ सिलेक्ट गरेर मिडमा ल्याइदिन्छु र यो लाइनलाई चाहिँ जोडिदिन्छु र हेर्न सक्नुहुन्छ हाम्रो यो लाइन र यो लाइनको मिडमा आइसकेको छ यो लाइन र अब चाहिँ हामीले अफतिर गइरहेको देखाउनु पर्ने हुन्छ र त्यसको लागि साथीहरु म चाहिँ यहाँ चाहिँ एउटा लाइन बनाइदिन्छु र यो लाइन एक्युरेट बनाउनको लागि म यहाँ चाहिँ 3 इन्च माथि जान्छु र स्केप थिचेर म फेरि इन्टर थिच्छु र 3 इन्च तलपट्टि जान्छु र इन्टर थिच्छु र म यो यसरी चाहिँ एरो बनाइदिन्छु र एरो बनाइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ बीचमा चाहिँ यो बाँकी रहेको पार्ट छ यसलाई चाहिँ म यो टीआर इन्टर थिचेर यो एरोलाई चाहिँ इरेज गरिदिन्छु र यसरी हेर्न सक्नुहुन्छ हाम्रो यो स्टेयरकेस चाहिँ अफतिर गइरहेको यहाँ देखाइरहेको छ र तपाईहरु यहाँ एक्स्ट्रा एउटा अरु एरो पनि थप्न सक्नुहुन्छ जुन यो लाइनको मिडमा र म यता पनि 3 इन्च यतापट्टि जान्छु र एससी थिचेर म फेरि यतापट्टि चाहिँ 3 इन्च जान्छु र यहाँ चाहिँ एउटा यो एरोलाई चाहिँ जोडिदिन्छु र यसरी चाहिँ हाम्रो म यहाँ फेरि टीआर इन्टर थिचेर यो लाइनलाई चाहिँ ट्रिम गरिदिन्छु र यसरी हेर्न सक्नुहुन्छ हाम्रो यो स्टेयरकेस चाहिँ बनिसकेको छ। अब साथीहरु म यसलाई चाहिँ मेजर गरेर देखाउँछु हाम्रो चाहिएको अनुसार चाहिँ हाम्रो यो स्टेयरकेस बन्यो कि बनेन भनेर र त्यसको लागि म यो लिनियर युज गर्छु र यहाँ ल्यान्डिङको म यहाँ स्पेस हेर्छु हेर्न सक्नुहुन्छ हाम्रो 3 फिट 6 इन्चको चाहिँ ल्यान्डिङ भएको छ। म फेरि यो ट्रेडको यहाँ चाहिँ हेर्छु स्पेसिङ र ट्रेडमा पनि हेर्न सक्नुहुन्छ 9 इन्चको ट्रेड चाहिँ बनेको छ र 9 इन्चको ट्रेड बनिसकेको छ। अब साथीहरु हामी यो बीचको स्पेसलाई पनि हेरिहालौं र हेर्न सक्नुहुन्छ हाम्रो यो 6 इन्चको चाहिँ यहाँ बीचमा चाहिँ दुईटा फ्लाइट बीच चाहिँ ग्याप रहेको छ
र यसरी हामी थाहा पाउन सक्छौँ हाम्रो चाहिँ चाहिएको अनुसार चाहिँ हाम्रो स्टेयरकेस चाहिँ बनिसकेको छ। अब साथीहरु म यो सिम्पली यो स्टेयरलाई चाहिँ मुभ गरेर चाहिँ प्लानमा राखिदिन्छु र मुभ गर्नको लागि सबभन्दा पहिला म यसलाई सिलेक्ट गर्छु, एम इन्टर थिच्छु र यो लाइनलाई सिलेक्ट गरेर साथीहरु म यहाँ नै लगेर राखिदिन्छु। तपाईहरु हेर्न सक्नुहुन्छ प्लानमा चाहिँ यो स्टेयरकेस चाहिँ एकदम सही तरिकाले फिक्स भइसकेको छ। अब साथीहरु जुन यो वाल पट्टिको यो जुन लाइन छ यिनीहरुलाई चाहिँ म डिलिट गरिदिन्छु र यो सिलेक्ट गर्दै म डिलिट गर्छु र यो लाइनलाई पनि डिलिट गर्नुपर्ने छ हामीले र मैले यसरी यो डिलिट गरिदिए र अब चाहिँ साथीहरु यहाँ चाहिँ एउटा लाइन पनि छुटेको छ जुन यहाँ हेर्न सक्नुहुन्छ यो लाइन चाहिँ छुटेको छ यहाँ हैन। म यो लाइनलाई चाहिँ यो वालसँग यसरी चाहिँ यो स्टेयरकेसको लाइनलाई चाहिँ जोडिदिन्छु र यसरी हेर्न सक्नुहुन्छ हाम्रो यो स्टेयरकेस चाहिँ कम्प्लिटली बनिसकेको छ। साथीहरु हेर्न सक्नुहुन्छ हामीले स्टेयरकेसलाई प्लानमा बनाएर राखिसकेका छौं। आउने भिडियोमा हामी यो प्लानमा चाहिने ठाउँमा कसरी टेक्स्ट राख्ने भन्ने कुरा सिक्ने छौं। त्यतिन्जेल तपाईहरु अहिलेसम्म बनाएको कुरालाई प्र्याक्टिस गर्न सक्नुहुन्छ र आउने भिडियो मिस गर्न चाहनुहुन्न भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। आउने भिडियोको नोटिफिकेसन र मोर अपडेटको लागि तपाई हाम्रो फेसबुक पेजलाई नि फलो गर्न सक्नुहुन्छ। फेसबुक पेजको लिंक चाहिँ भिडियोको डिस्क्रिप्सनमा रहेको छ। आजको भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट र शेयर गर्न नभुल्नु होला। आजको भिडियोको लागि यति नै। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। जय नेपाल।